फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसनमा। र आज तपाईँहरूकोमा आज एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा म तपाईँहरूलाई तिनवटा चाहिँ इन्भर्टरले कनेक्सन गर्ने है, र तिनवटा चाहिँ जुन चाहिँ हाम्रो घरमा आएको एनर्जी सप्लाई जुन चाहिँ छ, एनर्जी मिटर सप्लाई है, गभर्मेन्ट एनर्जी मिटर सप्लाई, त्योबाट कनेक्सन गरेर देखाउँछु। र अहिले प्रेजेन्टली यहाँनिर तपाईँले छवटा स्विच देखिरहनु भएको छ, छवटा बल्ब, छवटा होल्डर है। यो चाहिँ हाम्रो घरमा आएको गभर्मेन्ट एनर्जी मिटरबाट सप्लाई आइ नै रहेको छ। म तपाईँलाई एकपल्ट टेस्ट पनि गरेर देखाउँछु फ्रेन्ड्स है। यो जुन चाहिँ ब्ल्याक र रेड कलरको वायर, फेस र न्युट्रल हो फ्रेन्ड्स है, त्योमा सबै मेरो यसरी बल्छ फ्रेन्ड्स है। योमा मेरो एनर्जी, गभर्मेन्ट एनर्जी सप्लाई आइरहेको छ, यहाँनिर घरमा आएको सप्लाई होइन। अब यो चाहिँ कतिवटा केसेसमा चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ, अब कतिवटा कस्टमरले चाहिँ घरहरूमा चाहिँ पोइन्ट छोडेको हुँदैन फ्रेन्ड्स इन्भर्टरको है, पहिला नै इन्भर्टरको पोइन्ट छोडेको हुँदैन, कुनै पनि वायरहरू पनि छोडेको हुँदैन, र तपाईँहरूको डाइरेक्ट यो एनर्जी सप्लाई नै घरमा आइरहेको छ अरे। र तपाईँहरू जानु पऱ्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ इजी छ फ्रेन्ड्स, केही त्योमा साह्रो छैन। तपाईँले न्युट्रल र अर्थिङ छ भने पनि तपाईँले त्यसलाई केही चलाउनै पर्दैन, फेसको मात्रै काम छ यहाँनिर फ्रेन्ड्स है। र प्लेन्सहरूतिर काम गऱ्यो भने चाहिँ फ्रेन्ड्स एउटा स्विच र सकेट या रेगुलेटर जे पनि छ, हामीले त्यो फ्यानको लागि इन्भर्टर कनेक्सन दिन्छौँ कि दिन्छौँ, किनभने हामीलाई फ्यान गरम महिनामा अब प्रायः जस्तो 24 घन्टा हामीले अनै गर्छौँ घरमा छ भने होइन फ्रेन्ड्स। र त्यसमा चाहिँ अब के हुन्छ कनेक्सन चाहिँ भनेर भन्दाखेरि चाहिँ, अब जस्तै तपाईँले नर्मल कनेक्सन छ यहाँनिर, जस्तै तपाईँले यहाँनिर हेर्नुहोस्, अलिकति क्यामेरा डाउन गरेर देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, सबै मैले फेसलाई लुपिङ गरिदिएको छु, यहाँ हेर्नुहोस् सबै 3, 4, 5, 6 लुपिङ गरेको छु, र यो मेन फेस गएको छ, यहाँ हेर्नुहोस् यो मेन चाहिँ हाम्रो मेन फेस छ होइन फ्रेन्ड्स। अब यो तिनवटा चाहिँ तपाईँहरूलाई एनर्जी मिटर यानि कि हाम्रो घरमा आएको सप्लाईबाट चाहिन्छ भनेपछि, यो तिनवटालाई चाहिँ इन्भर्टर गर्नुहोस् भनेपछि चाहिँ तपाईँले के गर्नुहोस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ, यो जुन चाहिँ लुपिङ भएको तार छ, यो लुपिङ भएको तारलाई चाहिँ तपाईँले निकालिदिनुहोस् यहाँबाट स्क्रु खोलेर, तपाईँलाई खोलेर देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मैले दुईवटा लुपिङ भएको यहाँ टु यहाँबाट लुपिङ भएको जुन चाहिँ यो वायर छ है, है यसलाई मैले निकालिदिएको छु है। यहाँ हेर्नुहोस् यो अब अलग्गै भयो, यो तिनवटा स्विच अलग्गै भयो, यो तिनवटा स्विच अलग्गै भयो, र अब यसलाई चाहिँ हामीले इन्भर्टर दिने हो फ्रेन्ड्स होइन। र इन्भर्टरको जुन चाहिँ आउटपुट वायर छ यो है, इन्भर्टरको ब्याकबाट जुन चाहिँ वायर आउँछ, त्यसलाई चाहिँ तपाईँले यहाँनिर हालिदिनुहोस् फ्रेन्ड्स है, हालेर यसलाई टाइट गरिदिनुहोस्। टाइट गरेर म देखाउँछु तपाईँलाई फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मैले यो ब्लू कलरको वायर है, यो चाहिँ अलग्गै छ, यो चाहिँ इन्भर्टरबाट फेस आउँछ, यो मेन एनर्जी मिटरबाट आएको फेस है, यो ब्ल्याक कलरको मेरो मेन न्युट्रल हो फ्रेन्ड्स। र न्युट्रल र अर्थलाई तपाईँले केही गर्नै पर्दैन फ्रेन्ड्स। अब म तपाईँलाई यसको इन्टरफेस फ्रन्टबाट देखाउँछु है, ताकि यो तिनवटा मेरो, यताको तिनवटा मेरो, म तपाईँलाई अलिकति क्यामेरा अफ गरेर देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स अब म तपाईँलाई यो सप्लाई हालिकन देखाउँछु फ्रेन्ड्स है यहाँनिर। र पहिला चाहिँ म यसको यो जुन चाहिँ फेस र यो जुन चाहिँ न्युट्रल वायर छ यहाँबाट न्युट्रल लिङ्कबाट आएको, यो हालेर देखाउँछु म तपाईँहरूलाई है। र यो जस्तै म हालेँ भने यो हेर्नुहोस् तिनवटा बल्यो, तिनवटा बलेन, यो तिनवटा मैले इन्भर्टरको दिएको छु, यो तिनवटा फ्रेन्ड्स, यो तिनवटा मेरो घरको जुन चाहिँ हाम्रो गभर्मेन्ट इलेक्ट्रिक सप्लाई आउँदैछ त्योबाट चल्छ फ्रेन्ड्स है, यो मेरो अनै छ होइन। अब म तपाईँहरूलाई जबसम्म म यो इन्भर्टरको आउटपुटमा यो ब्याकको वायर हाल्दिनँ, सरी इन्भर्टरको जुन चाहिँ आउटपुटमा म यो वायर हाल्दिनँ होइन, तबसम्म यो मेरो बल्दैन फ्रेन्ड्स। र म तपाईँहरूलाई हालेर देखाउँछु फ्रेन्ड्स, यो जस्तो हालेँ है, यो मेरो बल्यो, यहाँ हेर्नुहोस् यो मेरो, योसँग केही लिङ्कै छैन फ्रेन्ड्स है, यो अलग्गै हुन्छ फ्रेन्ड्स हो। अब जस्तै मेरो सप्लाई गयो ग्रिडको है, यानि कि एनर्जी मिटरको मैले सप्लाई बत्ती गयो भने, यो बत्ती गयो भने मेरो इन्भर्टरले नै दिइ नै रहन्छ फ्रेन्ड्स, इन्भर्टरले सप्लाई मेरो दिइ नै रहन्छ। अब तपाईँको जस्तै यता एनर्जी सप्लाई बत्ती आयो भने पनि तपाईँको योसँग केही कनेक्सन नै छैन फ्रेन्ड्स हो। यति नै थियो फ्रेन्ड्स आजको यो भिडियोमा तपाईँलाई देखाउनु पर्ने, र आशा गर्दछु कि तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो होला भनेर फ्रेन्ड्स। र मन पऱ्यो भने प्लिज यो मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस्, ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। अनि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको कम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स।